Hello guys, आज आज हामी बोतल फ्लिप च्यालेन्ज गर्दै छौ अनि हाम्रो यहाँ आइटम छ बर्गर एक एक बर्गर अनि हाम्रो क्यान्डिडेट मेरो वाइफ अनि मेरो छोरी अनि त्यसपछि मिस्टर लाक्वाबाट गाइज पर्ख हामीले चाहिँ अब हाम्रो गेम स्टार्ट गर्न लागिसकेको छ हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ लमु अनि उषा अनि त्यसपछि लाक्वा फर्स्टमा लाक्वाले ट्राई सर्ट दिन लागिरहेछ ल लाक्वा 1 2 3 गो ओ नो ओ नो ओ नो आउट अफ रिंज ओ लाक्वा भाइ बजाया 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 अरे बाप रे बाप खाए अरे खाए यार मामु हेरेको हेरे लामु पनि हेरेको हेरे लाक्वा भाइले खाएको खाई ओ ओ नो ओ नो ओ नो ओ लाक्वा भाइले सबै सकाउने भयो लै लै यो के हुँदैछ यस्तो लाक्वा भाइले खाएको खाई चाहिँ ग्याम ग्याम लो ल मामुको नि भएको छैन लामुको नि भएको छैन के भएको यस्तो ल ल सेट ल सेट ओ लामु लामु वाउ वा लामुले त झ्याम झ्याम खायो ओ फेरि खोजी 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 लाक्वा भाइले बहुत अच्छा खेला रे मामु चाहिँ हेरेको हेरे दुईजना चाहिँ ग्यामका ग्याम खाएको खाएँ मामु चाहिँ हेरेको हेरे लैले ल फेरि लामुले मामुको त मुखबाट थुकै आइसक्यो होला मामु त न ओ मामु फर्स्ट टाइम क्ल्याप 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 वा भेरी लामु ओहो ओ नो खोसा खोसा खोस गाइस खोसा खोस भइरहेछ यहाँ ल हेर ल हेर ओहो मामुले त एक मुख बाइक खानै पाएन बिचार कहाँ उल्टो पनि खान खोज्छ हेट मामुले त्यो फटक अरे अहिले लाक्वा भाइले सबै सघाउनु हो मामु फेरि मामुले फेरि बजाएको छ लाक्वा लाउनु पनि फेरि भागदौड गर्दैछ खानालाई ओहो हो ओहो हो ओहो हो अरे बाप रे बाप बोतल भागेछ अरे बाप रे बाप हुँदैन त्यो फेरि अरे एउटा बर्गर बम मात्र बाँकी छ गाइज ओ नो मामुले सबै सकाइसक्यो तर गाइजहरूले फ्लिप गर्न सकेको छैन औ सिट मामुले सबै सकाइसक्यो लास लास मुख बाँकी छ ल त्यो पनि गयो खेरामा ल